यी घरेलु ट्रिकहरू बनाउने व्यक्ति साँच्चै जिनियस हो। हामीले मोजालाई प्लास्टिकको बोतलमा राख्छौं, जसले गर्दा यसको सबै भाग सजिलै घोटेर राम्रोसँग सफा गर्न सकिन्छ। वेट वाइपको बक्सको ढक्कन निकालेर प्लगमा टाँसिन्छ, ताकि बच्चाहरूले त्यससँग खेल्न नपाउन् र करेन्ट लाग्ने खतरा नहोस्। स्टिमरमा मास्क राख्दा भापमा पकाउने जालीको सट्टा प्रयोग गर्न सकिन्छ। अण्डाको पहिलो भागसँग प्लास्टिकको बोतल मिलाएर बोतल थिच्दा पहिलो र सेतो भाग सजिलै छुट्याउन सकिन्छ। स्पन्जमा चक्कुले केही कट लगाएर रबर ब्यान्डले बाँधेर बीचमा 2वटा स्टिक राख्दा गिलास सफा गर्न सजिलो हुन्छ। प्लास्टिकको बोतलको माथिल्लो भाग झोलामा राख्दा राम्रोसँग बन्द हुन्छ र नमीबाट जोगाउँछ। प्लास्टिकको झोलाको तल काटेर ड्रेनेज पाइपमा राखेर टाईले कस्दा दुर्गन्ध आउनबाट रोक्छ। काठको पाटीमा रहेका प्वालहरूमा साना किला हालेर ठोकेर, काटेर, गोद लगाएर सतह मिलाउँदा प्वालहरू राम्रोसँग मर्मत हुन्छन्। बोतलको ढक्कन वरिपरि 4वटा प्वाल बनाएर फरक फरक साइजका स्क्रु राखी गोदले फिक्स गर्दा एउटा मल्टिफङ्क्सन स्क्रु ड्राइभर तयार हुन्छ। के तपाईले यी उपयोगी ट्रिकहरू सिक्नुभयो?